श्री गणेशाय नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन, सत्संग अनुरागी, जिज्ञासु साधक भक्त महानुभावहरू, यहाँलाई हार्दिक नमन, स्वागत छ। आजको विशेष सत्संग साधनामा आज पनि हामी श्री विष्णु सहस्रनाम स्तोत्रमबाट विशेष भगवान नामको महात्म्य सहित, भगवान नामको अर्थ र भाव सहित निष्ठा र समर्पणपूर्वक साधना गर्दैछौँ, सत्संग गर्दैछौँ, शब्द ब्रह्ममा, भगवान नाममा डुब्दैछौँ। हाम्रो आत्यन्तिक कल्याण हुँदैछ। भगवानको नाम नै परम आश्रय हो। नाम र नामीमा कुनै भेद छैन, शब्द नै ब्रह्म हो। जति पनि संसारमा शब्द, स्पर्श, रस, रूप, गन्ध लगायत जति पनि अस्तित्व छन् ती सबै भगवानकै स्वरूप हुन्। प्रकारान्तरले अल्टिमेटली अन्ततः सबै भगवत स्वरूपै हुन्। बुझेर ल्याउँदा, चुरोमा पुग्दा, गहिराइमा पुग्दा, र त्यही कुरालाई उद्बोधन कसरी हुन्छ? भगवानको नामबाट, भगवानको नामको जप ध्यानबाट, कीर्तनबाट, स्मरणबाट, वाचनबाट, अनेक प्रकारले त्यही भगवत साधना नै हुन्छ। साधक, साधना अनि साध्य भगवान अभेद हुन्। साध्य र साधकमा अनि साधनामा, साधनमा कुनै भेद हुँदैन। यो भक्ति योगको परम साधना हो, जसमा नामको महात्म्य, नामको जप ध्यान अत्यन्तै श्रेष्ठ हो, निर्विकल्प उपाय हो, श्रेष्ठतम उपाय हो। आउनुहोस् भगवानका दिव्य नामहरूको वाचन गरौँ, अर्थ र भावलाई मनन गरौँ, ध्यान गरौँ। ओम श्री परमात्मने नमः। श्री विष्णु सहस्रनाम स्तोत्रम। आज 49औं श्लोक। स्कन्दः स्कन्दधरो धुर्यो वरदो वायुवाहनः वासुदेवो बृहद्भानु रादिदेवः पुरन्दरः। अर्थ, स्कन्दः स्वामी कार्तिकेय स्वरूप, कुमार कार्तिकेय स्कन्दः पनि भगवानकै रूप हो। भगवानकै एउटा रूप हुनुहुन्छ स्कन्द कुमार पनि। स्कन्दधर, धर्मपथलाई धारण गर्नेवाला, हरेक भगवानका स्वरूपहरू। धुर्यः, सृष्टिको धुराको रूप धारण गर्ने, सृष्टिको धुरा। मियो, वरदः, इच्छित वर दिनेवाला। वायुवाहनः, सारा वायुहरूलाई चलाउनेवाला, वायु जसको कारणले बग्छ। सत्येन वायवो वाति सर्वं सत्ये प्रतिष्ठितम्। सत्यले, त्यही परमात्माको सत्ताले वायु बग्छ, उसैमा अधिष्ठित भएर वायु बग्छ। त्यस्तै गरी वासुदेवः, सर्वस्मिन् वसतीति वासुदेवः, सबैको वासस्थान, सबैमा बस्ने र सर्वस्वरूप नै वासुदेव हो। वासुदेवको दुईटा अर्थ छ, अभेद र परिपूरक अर्थ। जो सबैमा बस्छ र जो सबै स्वरूप हो, जो सबै थोक हो, त्यही हो वासुदेव। वासुदेव सर्वमिति समहात्मा सुदुर्लभः। गीता 7:19। वासुदेवको परम महत्व छ। ओम नमो भगवते वासुदेवाय। वासुदेव परा वेदः, वासुदेव परा मखा, वासुदेव परम ज्ञानम, वासुदेव परम तपः। ज्ञान, क्रिया, तपस्या, वेद, साधना जे पनि गरिन्छ वासुदेवकै लागि गरिन्छ, वासुदेवकै प्राप्तिको लागि गरिन्छ, वासुदेवमय भएर गरिन्छ। देवो भूत्वा देवं व्यजेत, देव भएर, भगवानको अंश भएर, भगवानकै भएर भगवानको साधना गरिन्छ। हामी पनि वासुदेवमय भएर वासुदेवकै साधना गर्छौँ, वासुदेवलाई प्रेम गर्छौँ, वासुदेवको भक्ति गर्छौँ, सेवा गर्छौँ, वासुदेवको स्मरण गर्छौँ, निधि ध्यासन गर्छौँ। जे छ सारा मदार वासुदेवमा छ। वासुदेव भनेको त्यो परम तत्त्व हो। वासुदेवः सर्वम इति, सबैको वासस्थान, सबैको आश्रय, सबैको तत्त्व त्यही वासुदेव हो। बृहद्भानुः, महान किरणवाला, महान तेजवाला, महान प्रतापी। आदिदेवः, आदिकालदेखि वर्तमानका देवता, परम देवता, ईश्वर, आदिदेव,
सबैभन्दा पहिलो देव को हो त? देवताको पनि देवता, ईश्वरको पनि ईश्वर महेश्वर, देवादिदेव महादेव, आत्माको पनि आत्मा, सर्वात्मा, परमात्मा, विश्वात्मा को हो त भन्दा उनै वासुदेव हो, श्री कृष्ण हो, श्री नारायण हो, उनै भगवान शिव भोले बाबा हो। तत्त्व एउटै हो, हृदय पनि एउटै हो, नाम रूप मात्रै अनेक हुन्। अनेकमा एकै छ, एक नभई अनेक बनेकै छैन। एकबाट अनेक निस्किएको हो, अनेक स्वरूप पनि एकताबद्ध छ। हत्केलाको औँला जस्तो हत्केला एउटै हो, औँलाहरू अलग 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 छन्, शरीर एउटै हो, धेरै अङ्गहरू छन्, एउटैमा अनेक हो। अनेक भएर एउटा भन्ने होइन। भगवान धेरै होइन, बहुईश्वरवाद होइन, एक ईश्वरवाद हो। एक ईश्वरका अनेक नाम रूप, अनेक लीला, अनेक संरचनाहरू अवश्य छन्, शाश्वत छन्, नित्य छन्। पुरन्दरः शत्रुका पुरहरूलाई नाश गर्ने, शत्रुका किल्लाहरूलाई भत्काउने, मयदानवको त्रिपुरलाई भस्मीभूत पार्ने भगवान भोले बाबा उहाँ नै हो। दानवका किल्लाहरूलाई धराशायी बनाउने, आततायी अधार्मिकहरूलाई विनष्ट गर्ने, धर्म संरक्षणार्थाय, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले वचनबद्धता दिनुभएको छ गीतामा। जब जब धर्मको ग्लानि हुन्छ, हानि हुन्छ, तब भगवानको यस धरतीमा अवतरण हुन्छ। भगवानको यहाँ डिसेन्ड हुनुहुन्छ, भगवान आउनुहुन्छ, अवतीर्ण हुनुहुन्छ। अवतार र जन्ममा फरक छ। हाम्रो जन्म हुन्छ शरीरको रूपमा दुःख सुख झेल्दै, तर भगवान स्वयं प्रकट हुनुहुन्छ, अवतीर्ण हुनुहुन्छ, माथिबाट तल झर्नुहुन्छ। प्रकट हुने हो भगवान, हामी जन्म लिने हो। यति फरक छ हामी र भगवानमा। भगवान मायापति हो, सदा मायामुक्त हो, तर हामी मायाबद्ध छौँ, मायामा आसक्त छौँ। त्यही मायाबाट मुक्ति पाउनको लागि चाहिँ भगवानको भक्ति अनिवार्य छ। भक्ति बिना मायाबाट मुक्ति मिल्दैन। एकछिनलाई मिले पनि फेरि मायाले एट्याक गरिहाल्छ, हाम्रो शक्तिले धान्दैन। जब भक्ति हामीले प्राप्त गर्छौँ, ईश्वरमा अनुरक्त हुन्छौँ, ईश्वरसँग योगयुक्त हुन्छौँ, बल्ल ईश्वरको शक्तिको प्रभावले हामी कम्बाइन्ड हुन्छौँ। जब गड कम्बिनेसन योग भइसकेपछि, युनिटी जीवात्मा र परमात्माको फ्युजन भइसकेपछि मायाको ताकतले भेट्दैन, माया भाग्छ। माया टाढैबाट भाग्छ, प्रणाम गर्छ, उल्टो हामीलाई प्रणाम गर्छ मायाले, अनि भाग्छ। मामे भए प्रपद्यन्ते माया मेताम तरन्ति ते। भगवानको शरण, भगवानमा प्रपन्न भइसकेपछि त्यो माया पार भइन्छ। यही हो शास्त्रको निचोड। स्वयंको अनुभव केही क्षणलाई भए पनि, आत्मस्वरूपको बोध भए पनि, यदि ईश्वरमा भक्ति, परमात्मा प्रेम भएको छैन भने मायाले फेरि गाल्छ, फेरि एट्याक गर्छ। मायाले जित्छ। जुन दिन ईश्वरमा पुरा शरणागत भइन्छ, हरिको चरणमा शरणागत भइन्छ, त्यही दिनबाट मायाबाट सधैँको लागि मुक्त। भगवानले हाम्रो जिम्मा लिनुहुन्छ। बिरालाले बच्चा च्यापे जस्तो उसले, हाम्रो प्यारेन्ट्स, हाम्रो मातापिता, सर्वस्व परमात्माले हाम्रो जिम्मा लिएपछि मायाबाट मुक्ति मिल्छ। मायाले हामीलाई कति पनि ठेस पुर्याउन सक्दैन। त्यसैले भगवानको चिन्तन, भगवानको स्मरण, भगवानको साथको अनुभव, कम्बिनेसनको अनुभव, योगको अनुभव अनिवार्य छ साधकको लागि। एक्लै साधना हुँदैन, भगवानसँग साधना हुन्छ। साधना भनेकै साध्यसँग एकाकार हुनु। साध्य को हो त? अनन्त परब्रह्म परमात्मा हो। परमात्मालाई यहीँ धारण गरेर हृदयमै जो हृदयस्थ छ, अंगुष्ठ मात्र पुरुषः मध्यात्मनि तिष्ठति, ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति, सर्वस्य चाहं हृदि सन्निविष्टो, ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्। यावत् प्रमाणहरू छन्, परमात्मा यहीँ हुनुहुन्छ। यहीँ भएको परमात्मालाई अनुभूत गरौँ, ध्यान गरौँ, भजन गरौँ, जप गरौँ, यहीँ अनुभूत गरौँ र मायाबाट मुक्त बनौँ। माया मुक्त बन्नको लागि साधना गरिन्छ र आनन्दले युक्त हुन, शक्तिले युक्त हुन, ज्ञानले युक्त हुन, पवित्रताले, प्रेमले, करुणाले, मैत्रीले, अहोभावले, कृतज्ञताले, ग्र्याटिट्युडले युक्त हुनको लागि साधना गरिन्छ। त्यो परम भावमा
प्रवेश गर्नको लागि साधना गरिन्छ र त्यो अनुभव हामीलाई भइरहेको छ। अगाडि बढौँ। अशोकस्तारणस्तारः शूरः शौरिर्जनेश्वरः अनुकूलशतावर्तः पद्मी पद्मनिवेक्षणः। भगवानको गुण महिमा जति गाए पनि रसिलो, कहिल्यै बोर आउँदैन, कहिल्यै दिक्क लाग्दैन। भगवानको जति नामको श्रवण गर्यो, जति अर्थ बुझ्यो, जति भाव बुझ्यो, जति बुझ्यो त्यति आनन्द। संसारिक ज्ञान चाहिँ जति बुझ्यो झन् कठिन हुन्छ भने ईश्वरको ज्ञान, त्यो परम रसको ज्ञान चाहिँ जति चाख्यो त्यति रसिलो, त्यति घटिलो, त्यति गहिरो, त्यति प्रिय हुँदै जान्छ। झन् रस अनन्त वर्धमान प्रेम रसको अनुभूति हुँदै जान्छ। अशोक भगवानको नाम हेर्नुहोस् है, 1000 नाम मध्ये अशोक नाम भगवानको शोक रहित। आफू शोक जोसँग छैन उसैले अरूलाई अशोक बनाउन सक्छ। जो आफू भयमुक्त छ उसैले अभयताको दान दिन सक्छ, उसैले निर्भय बनाउन सक्छ। त्यसैले दुःख पर्दा बलियो व्यक्तिको आड लाग्नुपर्छ, जानेको व्यक्तिको संगत गर्नुपर्छ, आफूले पनि जानिन्छ। बलवानको संगत गरे बल प्राप्त हुन्छ, बलहीन अज्ञानीको संगत गरे भने दुर्गति हुन्छ। त्यसैले भगवानको संगत गरे भने सद्गति हुन्छ। जो भगवान अशोक हो, सर्वज्ञ हो, सर्वशक्तिमान हो, सबैको तारणहार हो, त्यही तारणहार भगवानकै हात समात्नुपर्छ, पक्रिनुपर्छ, कहिले छोड्नु हुँदैन। अज्ञानवश होइन म त आफै हिँड्छु, म आफै सक्षम छु, मैले सबै कुरो जानेको छु, सबै थोक मसँग छ भन्ने अभिमान पैदा भयो भने गइयो, कहिल्यै छोड्नु हुँदैन। भगवानलाई पाएपछि कहिल्यै छुट्नु हुँदैन। त्यो छुटेकै छैन। त्यो छुटेको भन्ने भाव पनि हाम्रो अज्ञानले भएको, विस्मृतिले भएको। सदा स्मृति हुनको लागि चाहिँ सत्सङ्ग नियमित नित्य गर्नुपर्छ। दैनिक सत्सङ्ग पल प्रतिपल, घन्टा घन्टामा, मिनट मिनटमा सम्झिराख्नुपर्छ। सम्झिए सुख, बिर्सिए दुःख, सार कुरो। भगवानलाई सम्झिराखे सुख, आनन्द, शान्ति, ढुक्क, निर्भयता। बिर्सियो भने दुःखै दुःख, बिर्सियो भने अनि संसारकै लथालिङ्ग रैदालो, अनि फस्यो, तनावग्रस्त बन्यो, अनि उच्च नीच भेदभाव कम्पेरिजन, बस स्वाहा। सम्झिनु पर्यो आत्मालाई, परमात्मालाई, त्यो प्रेमलाई, त्यो मूल स्वरूपलाई, र तदनुकूल व्यवहार गर्यो भने आनन्दै आनन्द छ। अगाडि तारण, भक्तहरूलाई तार्ने, तारणहारको कुरो अघि आयो। तारण, भक्तहरूलाई तार्ने उही ईश्वर हो, अरूले सक्दैन। हरिम हरति पापानी, पापहरू हरण गरेर हल्का बनाएर उतारेर तार्दिने, भवसागर तार्दिने हरि नै हो। आफै तर्न सकिँदैन यो भवसागर, यो एकदम विकराल छ, यो असार छ। असारबाट तार्नको लागि भगवान नै चाहिन्छ। तारह, दुष्टलाई पनि तार्ने, दुष्टलाई पनि यदि ज्ञानले मानेन भने ताडना दिएर पनि तार्ने, दण्ड दिएर, दण्डित गरेर, सजाय चखाएर पनि उसको पनि कल्याण गर्ने। दुष्टलाई दण्ड दिनु भनेको पनि प्रेम गर्नु। दुष्टलाई माया गरेर पुलपुल्यायो भने त्यो प्रेम होइन, त्यो त झन् आसक्ति हो, त्यो त झन् मायाको चाहिँ बन्धन हो। दुष्टलाई दण्ड दिनै पर्छ, त्यसलाई अथवा भेद गर्नुपर्छ, त्याग्नुपर्छ, ताकि ऊ सुध्रोस्, मति फिरोस्, अथवा दण्डित भएर उसले फेरि आफूलाई रूपान्तरण गर्ने, शुद्धिकरण गर्ने प्रक्रियामा लागोस्। त्यसैले दुष्टहरूलाई दण्ड दिनै पर्छ, अनिवार्य छ। संसारमा दण्ड पनि एउटा अनिवार्य साधन हो, यो पनि सुधारकै लागि हो। त्यसैले आजकल कारागारलाई जेल नभनिकन सुधार गृह भन्ने चलन छ। किन सुधार गृह भनिन्छ? ताकि त्यहाँ बसेर मान्छेले आफ्नो गल्तीको पश्चाताप गरोस्, रियलाइज गरोस्, र आगामी दिनमा यस्तो गल्ती गर्दिन भन्ने अठोट गरोस्। त्यसको लागि कारागार, जेललाई अहिले सुधार गृह भन्ने एउटा पोजिटिभ थिङ्किङ डेभलप भएको छ। अगाडि सुरह वीरह शौरिः, सुरका कुलमा उत्पन्न हुने, जनेश्वर सबैका ईश्वर, अनुकूलः सबैको प्रिय, सबैलाई अनुकूलता दिने, प्रियता दिने, अस्ति भाति प्रेम। भगवानको स्वरूप सच्चित आनन्द, अस्ति भाति चेतन, जान्ने, सबै कुरो जान्ने, प्रिय भनेको आनन्द। त्यस्तो सच्चित आनन्द स्वरूप, सतावर्तः, धर्म रक्षार्थ बारम्बार प्रयास गर्ने, आउने, धर्म संरक्षणको लागि अवतार ग्रहण गरेर आउने, भूभारलाई हरण गर्ने, दुष्टहरूलाई विनष्ट गर्ने, पद्मी कमललाई धारण गर्ने, पद्मनाभ
एउटा हातमा शङ्ख चक्र गदा पद्म, पद्म भनेको के हो? कमलको फुल लिने, त्यति रसिलो कोमल प्रेमयुक्त सौन्दर्ययुक्त अत्यन्तै आकर्षक दिव्य छविवाला कमल समान मिठो वासनादार त्यस्तो स्वरूप छ भगवानको। पद्म निवेक्षण, कमलको जस्तो आँखा भएको कमलनयन। पद्मनाभोरविन्दाक्षः पद्मगर्भ शरीरभृत् महर्धि रिद्धो वृद्धात्मा महाक्षो गरुडध्वजः। पद्मनाभ कमल जस्तो नाभि भएका, जहाँबाट ब्रह्माजी प्रकट हुनुहुन्छ, अरविन्दाक्ष कमल जस्तो आँखा भएका, त्यस्तै पद्मगर्भ कमल जस्तो हृदय भएका कोमल सुन्दर, यस्तो सुन्दर हृदय छ भगवानको। हाम्रो हृदय पनि कमल जस्तो भयो भने भगवानको यहाँ बास हुन्छ। हृदय कमलमा आऊ बसु, आऊ बस प्रभु भन्ने भजनै छ। हृदय कमलमा भगवानको विराजमान हुन्छ। हृदयलाई कमल जस्तो कोमल शुद्ध पवित्र बनाउनुपर्छ, पत्थर जस्तो कठोर होइन। पत्थर जस्तो कठोर हृदयमा भगवानको बास हुनै सक्दैन। भगवान आउनुहुन्न त्यहाँ। कमल हृदय, प्रेमयुक्त हृदय, करुण हृदय, हिंसाको भाव होइन अहिंसाको भावले युक्त त्यस्तो शुद्ध चित्त भएको अन्तःकरणमा त्यो कमल जस्तो पवित्र सौन्दर्यको भावमा भगवानको त्यहाँ विराजमान हुन्छ। सत्यम शिवम सुन्दरम। ईश्वर सत्य हो, सुन्दर पनि हो। सत्यम शिवम सुन्दरम। शिव भनेको कल्याणकारी चेतन तत्त्व, चेतना पनि हो, सत्य पनि हो अनि सुन्दर पनि हो। तिनटै कुराको कम्बिनेसन हुन्छ सत्यम शिवम सुन्दरम। राम्रो आकर्षक पनि हुन्छ भगवानको स्वरूप, मिठो लाग्छ भगवानको चाहिँ लक्षण। यदि लक्ष्य रूपी भगवानलाई प्राप्त गरेका छौँ भने हाम्रो स्वभाव बानी बेहोरा सबै कुराहरू मिठा लाग्छन्, सबैको लागि कल्याणकारी हुन्छ, शिवमय हुन्छ, त्यो सत्य हुन्छ, सधैँ रहन्छ। त्यो भाव त्यो सत्य भाव हो, सबैको लागि अनुकरणीय हुन्छ, सुन्दर हुन्छ, चेतन हुन्छ, त्यो शिवमय हुन्छ। त्यस्तै शरीरभृत, शरीरलाई पोषण गर्ने, महर्धि महान सम्पत्तिवाला ऐश्वर्यवान भगवान। त्यस्तै गरी वृद्ध सबैभन्दा सम्पन्न, रिद्धि सिद्धिले युक्त भएका, वृद्धात्मा सबैभन्दा ठुलो आत्मा, वृद्धात्मा सबैभन्दा ज्येष्ठ श्रेष्ठ, सबैभन्दा पाका। कुरा कसको सुन्ने त? अब अन्तिममा कसको कुरो पत्याउने? भगवानको। बरु व्यक्तिको कुरो नपत्याए पनि हुन्छ, तर भगवानको कुरो चाहिँ पत्याउनै पर्छ। पाको मान्छेको कुरा पत्याइन्छ, अनुभवी ज्येष्ठ श्रेष्ठ। भगवानभन्दा ज्येष्ठ र श्रेष्ठ कोही पनि छैन। त्यसैले भगवानकै कुरो पत्याउँ, गीताकै कुरो पत्याउँ, भागवतकै कुरो पत्याउँ, वेद उपनिषदकै कुराहरू पत्याउँ। आधिकारिक ज्ञान कहाँ छ? गीतामा छ। अझै गीतालाई भन्नुपर्दा त हामीले गीताको चाहिँ लगभग 95 एपिसोडमा वाचन पनि गऱ्यौँ। जुन गीताको ग्रन्थ जो छ 700 श्लोकको 18 अध्यायमा साक्षात् भगवानको डाइरेक्ट वाणी भएको हुनाले गीतालाई परम प्रमाण मान्न सकिन्छ। वेद पढेर नबुझिएला 4 वेद क्लिष्ट छ, जटिल छ, वेद पढेर बुझ्न गाह्रो छ, आलङ्कारिक गुणार्थ लाग्छ। गीतामा चाहिँ सिधै अर्थ बुझिन्छ, डाइरेक्ट नलेज हो गीता। कहीँ घुमाई फिराई केही छैन, सिधा ज्ञान जसले पनि बुझ्न सक्ने सरल संस्कृतमा। त्यसका नेपाली, हिन्दी, अङ्ग्रेजीमा पनि अनुवादहरू, सही अनुवादहरू पर्याप्त पाइन्छन्। गीता भनेको डाइरेक्ट नलेज हो, डाइरेक्ट भगवानको वाणी हो। अर्जुनको माध्यमबाट हामीलाई दिनुभएको कलिकालका मनुष्यको लागि हो गीता वास्तवमा। पहिला सतयुगमा त्रेतायुगमा गीताको यसरी प्रचार थिएन जति अहिले छ, किनकि गीता बनेकै कलियुगको लागि हो। कलियुगमा मान्छेहरू धर्मभ्रष्ट कर्मभ्रष्ट छन्, अनेक किसिमका चिन्तनले हावी छन्। उनीहरूलाई सिधा ज्ञान दिनु पर्यो। कल्याणको सोझो साधन गीता रूपी महाज्ञान, महाअमृत हो यो। जसले गीतालाई बुझ्यो, जीवनमा धारण गर्यो, जीव के हो, शरीर के हो, आत्मा परमात्मा, कर्म अकर्म विकर्म, भक्ति साधना ध्यान स्वधर्म इत्यादि के हुन् भन्ने कुराको प्रष्ट तस्विर जस्ताको तस्तै त्यो परम दर्पण गीतामा छ। गीताको अध्ययन अनुशीलन गरेर जीवनलाई सम्हाल्न सकिन्छ, जीवनलाई सजाउन सकिन्छ, जीवनलाई धन्य बनाउन सकिन्छ। त्यसैले आउनुहोस् गीताको दैनिक श्रवण गरौँ, दैनिक अध्ययन गरौँ, स्वाध्यायन गरौँ। दिनको 1 श्लोक 2 श्लोक 1 अध्यायसम्म धेरैमा गीता दैनिक पढौँ, जानौँ, सिकौँ, अनुभव गरौँ, ध्यान गरौँ, भक्ति गरौँ, भजन गरौँ, कर्मयोग गरौँ दिनभरि। गीताले भनेअनुसार गीता पढेर अर्जुनले युद्ध गरे, गीता जानेर आफ्नो कर्मयोग गरे। हामीले पनि
आफ्नो जीवनका सबै कर्महरूलाई सही सही ढङ्गले गरौँ, नठगौँ, अल्छी नगरौँ, प्रमाद नगरौँ, आफ्नो कर्तव्यको निर्वाह गरौँ। कर्म नै धर्म हो रहेछ भन्ने कुरो गीताले सिकाएको छ। कर्म छोड्यो भने त्यो पापी हो, कर्मबाट भाग्यो भने त्यो आलसी हो, प्रमादी हो, अधार्मिक हो। आफ्नो स्वधर्म कर्म छोड्नै हुँदैन। कस्तो गहिरो वैज्ञानिक शिक्षा! धर्म भनेको अफिम भन्नेलाई, धर्म भनेको पलायन भन्नेलाई गहिरो सबक सिकाएको छ गीताले। होइन, धर्म भनेको त कर्म हो, कर्म नै धर्म हो, जगत नै हरि हो, ईश्वरको रूप हो, वासुदेवको रूप हो। जगत रूपको परमात्मालाई सेवा गर, त्यही तिम्रो धर्म हो, कर्तव्य हो। कति गहिरो सन्देश, कति गहिरो ब्रह्मज्ञान, वासुदेव सर्वम। यस्तो गहिरो ज्ञान गीताले दिएको छ। यो गीता छोडेर अन्त जानु, बुद्धि गुमाउनु भनेको त पुरा मूर्खता हो, दुर्भाग्य। त्यसैले आदरणीय सज्जन मित्रहरू, भगवानकै साक्षात् वाणी भगवत गीताको दैनिक अध्ययन गरौँ। जति सकिन्छ जीवनमा उतार्दै जाउँ, उतार्दै जाउँ। यो जीवन हिरा बन्छ, धन्य बन्छ, आनन्दित बन्छ, प्रफुल्लित बन्छ, मुक्त बन्छ, भक्त बन्छ। अरू के चाहियो? प्राप्त प्राप्तव्य, कृत कृत्य, ज्ञात ज्ञातव्य हुन्छ यो जीवात्मा, धन्य हुन्छ, मुक्त हुन्छ। इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागता सर्गेऽपि नोपजायन्ति प्रलयेन व्यथन्ति च। 14औं अध्यायमा आउँछ। यो ज्ञान जानेपछि, गीताको ज्ञान, भगवानको वाणी निर्देशन जानेपछि भगवानसँग साधर्म्य हुन्छ, समता हुन्छ, एकत्व हुन्छ, योग हुन्छ, मिलन हुन्छ, मुक्ति हुन्छ, कैवल्य हुन्छ, सायुज्य हुन्छ। अनि जन्मिनु पर्दैन, मरणको व्यथा हुँदैन, पीडा हुँदैन, जन्म र मृत्यु स्वाभाविक हुन्छन् र शरीर छुटेपछि पुनः पुनः यो संसारको दुष्चक्रमा भड्किनु पर्दैन। सधैँको लागि मुक्त भइन्छ, सधैँको लागि शाश्वत शान्ति, आनन्द, प्रेम, भगवत साहित्य, भक्तिको प्राप्ति हुन्छ। प्रतिक्षण वर्धमान अनन्त आनन्दको प्राप्ति हुन्छ। त्यसको सुरुवात अहिलेबाट हुन्छ। त्यसैले गीताजीको अध्ययन म फेरि भन्छु, दैनिक गरौँ, नियमित गरौँ, अत्यन्तै निष्ठापूर्वक गरौँ। भगवानको वाणी हो गीता। अगाडि ठुला ठुला आँखा भएका महाक्ष गरुडध्वज गरुड वाहन भएका भगवान विष्णु नारायण, अतुल सरभो भीम समयज्ञो हविर्हरि सर्वलक्षण लक्षण्यो लक्ष्मी वासन मृत्युञ्जयः। भगवानको नामको महिमा कस्तो छ हेर्नुहोस् त। कोही सुनेका शब्द छन्, कोही नसुनेका शब्द छन्। भगवानका नाम, छोराछोरीको नाम राख्दा पनि यिनै शब्दहरू राखौँ न, भावसहित, अर्थसहित, कति आनन्द आउँछ। अतुलः अतुलनीय, सर्वः अत्यन्त शोभायमान, भीमः दुष्टको निम्ति डरलाग्दो, भीमकाय, समयज्ञ सबैको समय र प्रतिज्ञाहरूलाई जान्ने, हविर्हरि यज्ञमा दिएका आहुतिहरूलाई ग्रहण गर्ने, ब्रह्माण्ड परम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्महोत्तमम् ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिनः। यज्ञ रूप, याजक रूप, यज्ञको चाहिँ अभिष्ट रूप, सबै हवि रूप, होता रूप, सबै भगवानै हो, ब्रह्म नै हो, त्यही विष्णु नै हो। यज्ञ नै विष्णु रूप हो। विष्णुकै तृप्तिको लागि यज्ञ गरिन्छ। अग्नि नै विष्णुको रूप हुन्, अग्निमीडे पुरोहितम। सर्वलक्षण लक्षण्यः, सबै लक्षणले सिद्ध गर्न सकिने, लक्ष्मीवान, सम्पत्ति सम्पन्न, समितिञ्जय, युद्धलाई पनि जित्ने, वृक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सः, महीधरो महाभागो वेगवान अमितासनः। भगवानको नाम, दिव्य नामहरू अझै अगाडि, वृक्षरः नाशरहित, रोहित मत्स्यरूप, मत्स्यावतार भयो भगवानको। मार्ग खोजिनुपर्ने बाटो, सत्मार्ग नै भगवान हो। मार्ग पनि उही हो, मार्ग पनि भगवानकै नाम हो। मार्ग गन्तव्य रहित हुँदैन। एउटा गन्तव्य भएर नै मार्ग हुन्छ भने त्यो मार्ग चाहिँ गन्तव्यसँगै जोडिएको अभेद बाटो हो। एउटा बाटो हो, हामी काठमाडौँ जान्छौँ, कुनै देश जान्छौँ, त्यो बाटो त्यही ठाउँसँग जोडिएकै हुन्छ, टुटेको हुँदैन, अभेद हुन्छ, अभिन्न हुन्छ। भनेपछि मार्ग पनि उही हो, गन्तव्य पनि उही हो, साधन पनि उही हो, साध्य पनि उही हो, साधक पनि उही हो, हामी पनि उही हौँ, उसैको अंश हौँ। हामीले अहङ्कार पो गर्नु भएन, मै भगवान हुँ भन्न त हुँदै भएन। तर म भगवान को हुँ, मै भगवान हुँ भन्न भएन, अहङ्कार भयो। तर म भगवान को हुँ भन्दा प्रेम भयो। म उसको, ऊ मेरो, तिमी मेरो, म तिम्रो, यति भन्दा प्रेम भयो। प्रेमको अनुभव हो अध्यात्म भनेको, ईश्वरकै सम्बन्धको
ईश्वरकै स्वभाव र शक्ति हो यो। अक्षरम परमम ब्रह्म स्वभावोऽध्यात्म उच्यते। अध्यात्म भनेको ईश्वरको स्वभाव हो। परमात्माको स्वभावलाई अध्यात्म भनिन्छ। हामी परमात्माकै स्वभाव, भाव भनेको अस्तित्व, स्व, आफ्नो आफ्नो अस्तित्व। कसको? ईश्वरको स्वभाव, परमात्माको स्वभाव हामी हौँ। जीवात्मा हौँ, शरीर हो, संसार हो। यो ईश्वरकै स्वभाव हो, ईश्वरकै सत्ता हो। ईश्वरको सत्ता बाहेक के पनि छैन। ईशावास्यमिदं सर्वम। यस्तो हो अध्यात्म भनेको। ईश्वरको स्वभावलाई जान्नु, ईश्वरको स्वभावमा रहनु नै अध्यात्म हो। आत्माको नजिक रहनु, आत्मासँग अभिन्न हुनु। आत्मा भनेको परमात्मालाई भनेको त्यहाँ। यस्तो हो सत्य। हेतु सबैको निमित्त कारण, मार्ग पनि उही हो, कारण पनि उही हो। हेतु पनि सबैको कारण, कारणम पनि उही हो। कज अफ अल कजेज, द सुप्रिम कज अफ द एक्जिस्टेन्स, द ओरिजिन अफ द एक्जिस्टेन्स इज द गॉड हेड। दामोदर यशोदाद्वारा डोरीले बाँधिएको। हेर्नुहोस्, यशोदाले बाँधिने प्रेमको रस्सीले बाँध्नुभयो यशोदा मैयाले। नटखट माखनचोर कृष्णलाई साह्रै सतायो यो बच्चाले, यो नटखटले भनेर डोरीले बाँध्दाखेरि बाँधिनु भएन। भगवान आफै कृपा गरेर बाँधिनु भयो। फेरि 2 अङ्गुल छोटो हुन्थ्यो जहिले पनि, फेरि प्रेमले आमालाई शास्ति भयो भनेर भगवान फेरि आफै बाँधिनु भयो। फेरि यमलार्जुनको उद्धार भयो। ओखलै लिएर जानुभयो, 2टा रुखको बिचमा अड्काएर रुख ढल्यो, त्यहाँबाट देव प्रकट भए, तिनीहरूको मुक्ति भयो। यसरी भगवानले आमाको वचन पनि राख्नुभयो, ती यमलार्जुनको उद्धार पनि गर्नुभयो, जगतलाई लीला पनि देखाउनु भयो। अल इन वान, सबै कुरो एउटैमा, सबै कुरो एउटैमा भगवानले त्यो सिद्ध गर्नुभयो। सहनशील महीधर, पृथ्वी धारण गर्ने महाभाग, महान भाग्यशाली, वेगवान, तीव्र गतिशील, अमितासन, सारा विश्वलाई निल्न सक्ने। एक ग्रासमा महाकालले सारा संसारलाई निल्दिन्छ। परम रुद्र स्वरूपले, रौद्र स्वरूपले, जो भगवानको स्वरूप हो, महाकाल स्वरूप हो, विनाशकारी स्वरूपले सबैलाई निल्दिन्छ खर्लप्पै। त्यो परमात्माले, उही ब्रह्मा, उही विष्णु, उही शङ्कर हो। जन्मादेश्य यतः, जन्म आदि अनि मध्य र अन्त्य, जन्मादेश्य यतः, उसैबाट हुन्छ। जन्म, जीवन र मृत्यु उसैबाट हुन्छ। उही हो ब्रह्म। तद् ब्रह्म इति तद् विजिज्ञास्व भनेर वेदान्तले भनेको छ। वेदान्तले यो भनेको छैन कि ब्रह्मले सृष्टि गर्दैन भनेको छैन। वेदान्तको एउटा अल्प बुझाइ हो। ब्रह्मले केही गर्दैन, त्यो निष्कलङ्क छ, सृष्टि नै गर्दैन, चुपो लाएर बस्छ, निराकार मात्रै हो, केही छैन भन्नु पनि के हो त? ब्रह्मको अपुरो बुझाइ हो। ब्रह्मले सबै थोक गर्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम ईश्वर, सबै उसैले गर्छ। जन्म, जीवन, मृत्यु गराउने गर्ने उही हो। हामी त निमित्त मात्रै हौँ। त्यो निमित्त, त्यो गर्ने क्रियामा, ब्रह्मले गरेको लीलामा हामीले अपनत्व लियौँ भने, अहङ्कार राख्यौँ, राग वा द्वेष राख्यौँ भने पो हाम्रो बन्धन हुन्छ। हाम्रो सङ्कल्पको संसार, हाम्रो इच्छाको संसार मिथ्या हो। तर भगवानले रचेको संसार चाहिँ सत्य हो। भगवत संसार, भगवत सृष्टि सत्य हो। यसले हामीलाई केही अवरोध गर्दैन, यो शरीरले, संसारले अवरोध गर्दैन। मात्र अज्ञानताले गर्दा हुने, भक्तिको अभावमा हुने हाम्रो मानसिक संसार, कल्पनाको संसार, रागको संसार जो भित्र छ, जुन रागको चस्मा लगाएर हामीले हेर्छौँ, स्वार्थको चस्मा, स्वार्थको वासना, त्यसैले हो, त्यही हो मिथ्या, त्यसैले हो दुःख दिने। मिथ्या ज्ञानले, मिथ्या अध्यासले हामीलाई दुःख दिन्छ। त्यो मिथ्याको निवृत्ति गर्नलाई सत्य ज्ञान चाहियो, गीताको ज्ञान चाहियो, भागवत वेदको ज्ञान चाहियो, भगवानका दिव्य नामहरूको श्रवण कीर्तन स्मरण गरिराख्नु पर्यो। त्यसैले साधना गरिराख्नु पर्यो। अगाडि उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वरः, करणम कारणम कर्ता विकर्ता गहनो गुह। उद्भव संसारको कारण, क्षोभण प्रकृतिलाई हल्लाउने, क्षोभण गर्ने, क्षोभ दिने, महतत्वमा दृष्टि दिएर क्षोभ पैदा गरेर सृष्टि गर्ने। दृष्टिबाट सृष्टि गर्नुहुन्छ भगवानले। भगवानको सृष्टि दृष्टि, सङ्कल्प र दृष्टिबाटै हुन्छ। आफै आफ गर्छ प्रकृतिले काम। भगवानको निर्देशनमा मया अध्यक्षेण प्रकृति श्वेते सचराचरम। भगवानको उपस्थितिमा दृष्टि पाए मात्रै इसारा काफी छ, प्रकृतिले काम गरिहाल्छ आफै आफ। भगवानले आफै हात गोडा लाउनु पर्दैन।
प्रकृतिले गर्छ, भगवानले निर्देशन दिए, दृष्टि दिए पुग्छ। छोवण देवः प्रकाशमान, श्रीगर्भ लक्ष्मीलाई आफूमा राख्ने परमेश्वर, ईश्वरका पनि ईश्वर, करणम विशेष कारण, कारणम संसारका पनि कारण, निमित्त र उपादान कारण सबै दुईटै भगवान हो। सृष्टिको मूल पनि उहाँ नै हो, सृष्टिको साधन जल तेज पृथ्वी वायु आकाश आदि करणहरू, उपादान साधन शरीर संसार विभिन्न अवयव प्राकृतिक तत्त्वहरू पनि उहाँ नै हो। कर्ता स्वतन्त्र हुन्छ, कर्ता भनेको स्वतन्त्र हो, आफ्नै इच्छाले कर्म गर्ने पनि उहाँ नै हो। मुख्य कर्ता ईश्वरै हो, हामी होइन। मुख्य कर्ता ईश्वरमा कर्ता भाव छोडिदिने, परमात्मामा कर्ता भाव छोडिदिने, आफू निमित्त भावमा रहने हामी जीवात्मा परम आनन्द छ। ईश्वरले जे गर्छ राम्रै गर्छ, आनन्दको लागि गर्छ, कल्याणको लागि गर्छ। अलिअलि रोग भोग हुन्छ, कसैको मृत्यु नै होला, चोटपटक लाग्ला, केही होला, जे भए नि कल्याण छ। यदि ईश्वरमा विश्वास छ भने, ईश्वरमा निष्ठा छ भने जे भए पनि कल्याणै छ, कति पनि यहाँ गडबड छैन। विश्वासो नैव जायते फलम, विश्वासको फल जाँदैन, निश्चित रूपमा जाँदैन। ईश्वरले जे गर्छ कल्याणै गर्छ। ईश्वरमा विश्वास गर्नु पर्यो। किनकि विश्वास किन गर्ने? ईश्वर नै सत्य हो, ईश्वरभन्दा सत्य अर्को केही पनि छैन। जन्मादेश्य यतः, सृष्टिकर्ता उही हो। सृष्टिकर्तामा विश्वास नगरेर हामी आफूलाई विश्वास गर्न पनि सक्दैनौँ। हाम्रो विश्वास छैन। हामी त मौसमी छौँ, मौसमी। सुविधा भए ठिक्क नत्र दिक्क, आफूले भने जस्तो भए ठिक्क नत्र दिक्कै दिक्क, वाक्कै वाक्क। व्यर्थ छ हाम्रो यो बुद्धिलाई, यो क्षणिक बुद्धिलाई, यो अल्प बुद्धिलाई व्यर्थ छ। हाम्रो बुद्धिमा नचलाउँ, भगवानको बुद्धिमा चलाउँ, भगवानमा समर्पित बनाऊँ, भगवानमा विश्वास गरौँ। आफूमा नि नगरौँ, यो शरीरमा नि विश्वास नगरौँ, केवल भगवानमा विश्वास गरौँ। जे हुन्छ राम्रैको लागि हुन्छ, निश्चित रूपमा। यही हो भक्तिको पराकाष्ठा। भगवानमा भरोसा गर्नुपर्छ। अगाडि विकर्ता विचित्र भोगको रचना गर्नेवाला, विलक्षण गहन स्वभाव जान्न नसकिने, गुह स्वरूपलाई गुप्त रूपमा राख्ने, आफूलाई छिपाएर आफ्ना भक्तहरूलाई, आफ्नो सृष्टिलाई बाहिर देखाउने। फिल्म जस्तो डाइरेक्टर र प्रड्युसर भित्र हुन्छन् जुन फिल्म बनाउनेवाला, उनीहरू आफू देखिँदैनन् पर्दामा, अरूलाई देखाउँछन्। भगवान पनि त्यस्तै हो, आफूलाई चाहिँ लुकाउनुहुन्छ हृदयभित्र, हृदयवासी कृष्ण, र आफ्ना भक्तहरूको अनुहार देखाउनुहुन्छ। मैले गरेको भनेर मान बढाइ गरिदिनुहुन्छ भक्तहरूको, भक्तको मान बढाइ प्रशंसा गरिदिनुहुन्छ भगवानले। जबकि गराएको आफैले हो, सबै शक्ति दिएको, प्रेरणा दिएको, ज्ञान दिएको, धन दिएको सबै उहाँ आफैले हो। तर भक्तहरूको यशोवर्धन गरिदिनुहुन्छ भगवानले, यशोगान गरिदिनुहुन्छ। अगाडि व्यवसायो व्यवस्थानः संस्थान स्थानदो ध्रुवः परर्धि परमस्पष्ट तुष्ट पुष्ट शुभेक्षणः। व्यवसाय बुद्धिरूप बुद्धि, व्यवस्थान सद्बुद्धि दिने, विवेक दिने। विवेकलाई भन्न खोजेको यहाँ बुद्धि भनेर, सही र गलत छुट्याउने सद्बुद्धि, त्यसैलाई व्यावसायिक बुद्धि भनिन्छ। व्यवस्थान सबैको सहारा, संस्थान प्रलयपछिको प्राणीहरूको स्थान, आत्यन्तिक आश्रय, निरोधो मुक्तिराश्रय, मुक्तिपछि पनिको आश्रय। मुक्ति भनेको आफू स्वतन्त्र भयो जीवात्मा, अब कसैको बन्धन छैन, बन्धन त भएन, कहाँ गएर टिक्ने हो त नि? स्वतन्त्र त भयो, शान्ति भयो, अब आनन्द पनि चाहिएन, शान्ति मात्रै भएर भयो, आफै उड्न सक्ने भएर भयो। कहाँ गएर ल्यान्डिङ गर्ने हो त नि? ल्यान्डिङ गर्ने ग्राउन्ड कहाँ हो, त्यो अधिष्ठान कहाँ हो भन्दा सबैको स्थान आश्रय, निरोधो मुक्तिराश्रय। आश्रय चाहिँ भगवान नै हो, त्यही वैकुण्ठमा आश्रय लिने हो, जहाँ कुण्ठा हुँदैन, जहाँ आनन्दै आनन्द हुन्छ, प्रेमै प्रेम हुन्छ, नित्य रासलीला हुन्छ, त्यहाँ गएर आश्रय लिने हो। ध्रुव अविनाशी सत्य रूप, ध्रुवपद, जुन भक्त ध्रुवले ध्रुव लोक पाए नि, त्यो त प्रलयमा पनि विनाश हुँदैन भनेर भगवानले चाहिँ वचन दिनुभएको छ। ध्रुवपद परर्धि परम ऐश्वर्यवाला, परम स्पष्ट अवतार रूपमा सबैको प्रत्यक्ष हुने, परम स्पष्ट। कृष्ण भगवानलाई सबैले देख्ने मौका पाए, दुष्टले पनि पाए, सज्जनले पनि पाए, जसले जस्तो भाव गर्यो त्यही पाए। कसैले एकदम योङ पुरुषको रूपमा देखे, कसैले भगवानको रूपमा देखे, कसैले बच्चाको रूपमा देखे, कसैले शत्रुको रूपमा देखे, जसले जे रूपमा देखे त्यही अनुसारको फल पाए। यद्यायति तद्भवति।
ए अथामां प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। जुन रूपमा भक्ति गरे, जुन रूपमा श्रद्धा गरे, जुन रूपमा उपासना गरे, त्यही रूपमा फल पाए। तुष्टः अत्यन्त सन्तुष्टः, पुष्टः सधैँ पूर्ण, पूर्णतम। भगवान सधैँ पूर्णतम हो, जीव अपूर्ण छ, अज्ञानी छ, बन्धनमा छ। तर भगवान सधैँ पूर्ण, सधैँ ज्ञानी, सधैँ पर्फेक्ट होल। कहिल्यै अल्पज्ञ हुनुहुन्न भगवान। कहिल्यै मायाले भगवानलाई गाँच्दैन, जीवलाई हो। जीव पनि मायाबाट मुक्त सधैँको लागि हुनसक्छ जब पूर्णतम परमात्माको योग गर्छ, परमात्माको भक्ति गर्छ, परमात्मातिर फर्किन्छ भित्र। परमात्मासँग मुख मोडेको थियो, अब परमात्मातिर फर्किन्छ। तब भगवानको जब भजन गर्छ, जीवले पनि पूर्णता पाउँछ, ऐक्य हुन्छ। एक भएपछि अब पूर्ण भयो। थोपो सागरमा खसेपछि सागरै भयो, थोपोको छुट्टै अस्तित्व छैन। पहले मैं था हरि नाही, अब हरि है मैं नाही, प्रेम गली अति साकरी, जहाँ तहाँ दोन समाई। प्रेमको मार्गमा, प्रेम भनेको योग, एकता, ऐक्य। केवल तिमी नै तिमी छौ, म नै तिमी बनेको हुँ, अथवा तिमी नै म बनेका हो, म तिमीमै छु, म तिम्रै हुँ भन्ने भाव। तिम्रो सुख नै मेरो सुख हो, तत्सुख सुखित्वम। त्यो प्रेमको मार्गमा दुईटा हुँदैन, एउटै हुन्छ। प्रेमको मार्गमा दुईटा पनि जोडिएर एउटै भएर हिँड्छन्। दो जान एक दिल, प्रेम भनेको त्यस्तो हो। संसारमा प्रेमी प्रेमिकाले त्यही भन्छन् नि, तिम्रो र मेरो ज्यान पो दुईटा हो त, मुटु त एउटै हो नि भन्छन् नि। त्यही हो प्रेम भनेको। भगवानसँग पनि जीव र ईश्वर एउटै हुन्छ, ऐक्य हुन्छ, त्यसैलाई प्रेम भनिन्छ। त्यो सधैँको लागि हुन्छ, फेरि स्वार्थमा आधारित हुँदैन, निस्वार्थ प्रेम हुन्छ। कुनै भौतिक वस्तुको लिनु दिनु छैन, केवल आनन्द छ, आनन्द छ, आनन्द छ। आनन्दमय व्यासात् आनन्दम ब्रह्म इति, आनन्दम ब्रह्म इति वेदनात्। शुभेक्षणः, सबैलाई राम्रो हेरचाह गर्ने, सबैको रियरिङ केयरिङ गर्ने, सबैको पालना गर्ने। एउटा कमिलोदेखि जीवाणुदेखि भीमकाय हात्ती व्हेलसम्म सबैलाई खाने व्यवस्था गरेको छ ईश्वरले। सबैको प्रजनन, खाना, घाँस बास, कपास, ओत लाग्ने ठाउँ, सुरक्षा प्रबन्ध सबै मिलाउने को हो त? त्यही ईश्वर हो। सडनली एक्सिडेन्टल्ली यो संसार बनेको होइन, आफै बन्दैन। केही पनि आफै बन्दैन, बनाउनेवाला चाहिन्छ क्या। यो प्रकृतिले बनाएको छ नि अहिले यहाँ शरीर, यो प्रकृतिलाई कसले बनायो? ईश्वरले, पुरुषले बनायो, परम पुरुषले। उसैको निर्देशनमा मया दक्षिण प्रकृति श्वेते सचराचरम। यो गर्ने गराउनेवाला, प्रकृतिलाई नै एकदमै चेतन बनाएर बडो वैज्ञानिक रूपमा व्यवस्थापन गर्नेवाला त्यो व्यवस्थापक विष्णु भगवानै हो, नारायण नै हो। भगवान नारायणको, विष्णुको महिमा, वासुदेवको महिमा, सदाशिव भोले बाबा, श्री गणेश, देवी दुर्गा माता, ओमकार निराकार, त्यो परब्रह्म परमात्मा भगवानको महिमा जति गरे पनि सकिँदैन। सागरको मसी, रुखका कलम, जङ्गलका कलम र आकाशमा लेखेर जति लेखे पनि सकिँदैन। हजार शिर भएका शेष नागले त सक्दैनन् भने हामीले के सकौँला? शास्त्रमा यो वर्णन आउँछ। भगवानका हजार नाम हामीले यहाँ चर्चा गर्दैछौँ। हामी 400, लगभग 400 नाम हामीले वाचन गऱ्यौँ। अझै 600 नाम बाँकी छन्। अझै हामीले 5-6 दिन लगाएर यो भगवानका नामहरू सक्नेछौँ। आजको लागि यति गरौँ। भगवानको निरन्तर नाम जप होस्, कीर्तन होस्, स्मरण भइराखोस्, अविरल तैल धारावत सबैमा प्रेमा भक्ति जागिरहोस्, जागिरहोस्, जागिरहोस्। भक्ति भक्तस्य जीवनम, भक्ति नै भक्तको जीवन हो। भक्ति भनेकै ईश्वर हो, भगवान हो। भगवानसँग बिछोड हुँदै नहुनु, सधैँ जोडिनु भनेकै भक्ति हो, अनुरक्ति हो। प्रेम नै भक्ति हो। भक्तिमा सधैँ अवगाहन गर्दै, भक्ति योगमा सधैँ रम्दै, नित्य निरन्तर भगवानकै लागि सेवा, कर्म, कर्तव्यको पालना गर्दै यो जीवन सबैको धन्य बनोस्, सबैको मङ्गल होस्, जय होस्, कल्याण होस्, सुख शान्ति समृद्धि छाओस्। आजको लागि यति नै। ओम नमो भगवते वासुदेवाय। हरि ओम। शान्ति शान्ति शान्ति।